साथीहरु आज चाहिँ यो वाइवाई चाउचाउलाई ठ्याक्क चाउमिनको जसरी कसरी बनाउने भन्ने कुरा म चाहिँ देखाउन गइरहेको छु। यहाँ यो यो चाहिँ बन्दा हो, सानो सानो टुक्रा काटेको छ। त्यस्तै गरी टमाटर, त्यस्तै गरी यो चाहिँ प्याज, अनि एक प्याकेट वाइवाई चाउचाउ। सर्वप्रथम आवश्यकता अनुसार पानी हाल्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिले एउटा मात्र चाउचाउ बनाएको भएर मलाई आवश्यक पर्ने पानी यसमा हाल्दैछु। अब चाहिँ यसलाई चाहिँ उमाल्नुपर्ने हुन्छ। आगो अलिक सानो पार्नु होला। फ्राई प्यान छ अर्को, फ्राई प्यानमा चाहिँ आवश्यकता अनुसार तेल हालौँ। पहिलो सुरुमा खोर्सानी चाहिँ तपाईँलाई अब जति पिरो खान मन लाग्छ त्यो अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यसको सट्टामा अब हरियो खोर्सानी पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि बन्दा पनि सँगै हाल्दै हुन्छ। त्यसमा आवश्यकता अनुसार धेरै चाहिँ बन्द नहाल्दा पछि हामी त्यसको त्यो चाउचाउ भएको मसला पनि हाल्छौँ। बिसाब दिने अनि त्यसपछि फेरि चलाइदिने। अघि नै उमालेको पानीमा अब चाउचाउ हालिसकेको छु। यो चाउचाउलाई पनि अब त्यो उम्लिन दिनु होला। त्यसलाई तोड्ने काम चाहिँ नगर्नु होला है, फेरि तोडेपछि फेरि चाउमिन जस्तो हुँदैन। ग्यास सानो पार्नु होला। चाउचाउको प्याकेटमै हुन्छ, त्यसलाई पनि हालिदिनु होला। अनि मसला हालेर मजाले एकपटक चलाइदिनु होला। यता चाउचाउ पनि उम्लिँदैछ मजाले। यसलाई बिस्तारै बिस्तारै चलाउने। उम्लिसकेको चाउचाउलाई चाहिँ यसरी एउटा कचौडामा चिया छानेको मद्दतले छान्न निकाल्न सकिन्छ। यसमा आफूलाई कति झोल चाहिन्छ भने झोल थोरै राख्न पनि सक्नुहुन्छ, तर म चाहिँ अहिले राख्दिनँ। अनि यसलाई लगाएर यसमा मिसाइदिने। मजाले चलाइदिने। हेर्नुहोस् बिस्तारै चलाउनु होला।
Ya me estoy aquí para ver.